म आज बनाउन गइरहेको छु गाजरको जाम। त्यसको लागि चाहिँ मैले गाजरलाई पखालेर सफा गरेर यसरी मसिनो भुजुरी कोरेर राखेको छु। अब यसको चाहिँ नि यो चाहिँ 1 केजी बढी छ। अब यसलाई चाहिँ नि वेट लिउँ है। त पहिला मेरो चाहिँ यो डिजिटल उसमा म वेट लिँदैछु। यसलाई ठ्याक्क 1 केजी गर्नु पर्यो। पहिला 610 ग्राम, 804, 921। यो भाँडाको चाहिँ नि तपाईँको 140 ग्राम यो छ भनेपछिबाट तपाईँको 1140 ग्राम हुनु पर्यो 1 केजी ठ्याक्क निकाल्नको लागि। 1190 ठ्याक्क 1140 ग्राम। अब यसको लागि चाहिँ 600 ग्राम चिनी। अब यो मेरो सिसाको बाउल रहेको छ 616 ग्राम। यसमा चाहिँ अब चिनी राखेर 1216 ग्राम ठ्याक्क यति भयो। हाम्रो यो गाजरमा चाहिँ पेक्टिन अलिकति कम हुने गरेको हुने भएकोले गर्दाखेरि मैले चाहिँ यसलाई एक सिटी लाएर बोइल गर्न गइरहेको छु। यसलाई थोरै पानी राखेर, किनभनेदेखि यो जाम बनाउनको लागि चाहिँ टाइम एकदमै म्याक्सिमम टाइम लाग्छ कि, त्यसले गरेर यसमा चाहिँ थोरै मात्रै, किनभने पछि यसैको पानी आउँछ। मैले चियाको कपले 1 कप पानी हाल्दै हालेँ। अब यसलाई एक सिटी लगाउने। अब मैले यो गाजरको जामको लागि एउटा कागती निचोरेर यसको रस ठिक्क बनाएर राखिरहेको छु र 1 टुक्रा सानो दालचिनी। मैले चाहिँ यो 1 सिटी लगाएँ, आगो बालिसकेँ। अब यसमा चाहिँ यो सबै खन्याउने। पानी चाहिँ ठिक्क भएको छ, यसमा धेरै भएको छैन। अब यसमा चाहिँ यो अघिको 600 ग्राम चिनी, चिनी राखेर पकाउने। अब चाहिँ आगोको आँच सानो गर्ने। अब यसमा चाहिँ दालचिनी 1 टुक्रा पनि राखेर चलाउँदैछु। एकछिन चाहिँ यसलाई मजाले हल्कासँग चलाएर पकाउनु पर्छ। कहिलेकाहीँ चाहिँ यो फेरि मुनिपट्टि डढ्ने सम्भावना हुन्छ कि। अब यसलाई एकछिन सानो आगोले छोपेर पकाउने। अब हाम्रो यो जाम यत्तिको तयार भएको छ। अब यसमा चाहिँ अघि नै राखेको यो कागतीको रस, एउटा कागतीको रस राख्ने र एकछिन फेरि पकाउने। यो जाम रेडी भइसकेको छ। अब यसलाई चाहिँ नि मैले लास्टमा चाहिँ मजाले हातले यो पन्युले नै मिचेको छु होइन, अनि यतिको बनाएँ। यदि राम्रोसँग चाहिँ नि अझ पनि राम्रो यतिको लेदो भएन भएन भनेदेखि चाहिँ एकचोटि मिक्सरमा चिसो भइसकेपछिबाट चाहिँ ब्लेन्ड गर्नु हुँदाखेरि पनि हुन्छ है। अब चाहिँ यो सिसामा राख्नको लागि तयार भयो। अब चाहिँ म यो सफा जारमा हाल्न गइरहेको छु। यो चाहिँ तपाईँहरूले फ्रिजमा राखेर युज गर्नुभयो भनेदेखि चाहिँ धेरै समयसम्म टिक्छ, बिग्रिने भन्ने हुँदैन। हामीले यसमा चिनी राखेर पकाउँदाखेरि चाहिँ पानीको मात्रा चाहिँ पुरै नै सुकेको हुनुपर्छ, अनि मात्रै बिग्रिँदैन। नत्र पानी रह्यो भनेदेखि चाहिँ यो फेरि बिग्रिन्छ। एकचोटि तपाईँहरूले पनि घरमा चाहिँ ट्राई गरेर हेरिहेर्नु होला। मैले बनाएको चाहिँ यस्तो भएको छ, एकदम राम्रो बनेको छ यो। अब हाम्रो चाहिँ जाम तयार भयो। कस्तो राम्रो देखियो ल।